नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट पुण्य गौतमले बोलेको अडियो सार्वजनिक भइसकेपछि यति बेला म इन्टरभ्यू गर्दैछु उहाँसँग। पुण्य गौतमले माला शाहको विषयमा केही कुराहरू बोलेको भिडियो अडियो लिक भएपछि यति बेला सर्वत्र चासोको विषय बनेको छ र खास गरी त्यो अडियो कसरी लिक भयो भन्ने प्रसङ्ग फरक होला, तर आज मैले चाहिँ माला शाह र पुण्य गौतमलाई सँगै राखेर इन्टरभ्यू गर्दैछु, खास के हो त त्यो अडियोको वास्तविकता भनेर। र अब म त्यही विषयमा सम्बन्धित रहेर उहाँहरूसँग प्रश्न गर्नेछु। अब म कुराकानी चाहिँ सुरुवात गर्दैछु। सर्वप्रथम माला दिदी, पुण्य सर, दुवैजनालाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब माला दिदी हिरासतबाट छुटिसकेपछि पहिलो पटक मैले भेट्न पनि पाएको थिइनँ, दिदीसँग भेट पनि भयो, एकदमै खुसी लाग्यो। तपाईँ छुट्नुभयो, हामी त्यहाँ गएका थियौँ तर त्यो त्यति बेला भेट्ने अवसर मिलेन, तर पनि हिरासतमा त म तपाईँलाई भेट्न गएको थिएँ। तर त्यो छुट्ने दिन चाहिँ अब समय परिस्थिति त्यस्तै भयो र तपाईँसँग भेट्ने अवसर प्राप्त भएन। र अब कुराकानी सुरु गरौँ। पुण्य सर, तपाईँले मालाजीको विषयमा बोलेको अडियो सार्वजनिक भएको छ, त्यो तपाईँकै आवाज हो कि के हो, त्यसको सत्यताबारे चाहिँ भनिदिनुहोस् तपाईँ। अब त्यहाँ हामी छलफलमा जुटेका थियौँ, जुट्दाखेरि अब त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङहरू भयो, भइसकेपछि केही मिसइन्फर्मेसनहरू पनि मलाई प्राप्त भयो र त्यो मिसइन्फर्मेसन दिने मानिसले मलाई मिसलिड गर्न खोज्यो, गलत तरिकाले मलाई गलत सूचना दिएर प्रभावित पार्ने काम गरियो। र त्यहाँ के थियो भने, अब मालाजीलाई मैले पहिला पनि सहयोग गरेको हुँ, अहिले पनि गर्छु, उहाँ एउटा इन्साफको निम्ति हिँडिरहनु भएको छ, त्यसमा मेरो सहमति छँदैछ, तर मैले कानुनी प्रक्रियाले जाउँ भनेर भनेको छु र त्यसमा अहिले पनि दृढतापूर्वक अडान राख्छु। र मेरो भनाइ के भने, अहिले पनि कानुनी हिसाबले इन्साफ प्राप्त हुन्छ भन्ने नै हो र अफ दि रेकर्ड गरिएका कुराहरू रेकर्ड नगरौँ भनेर भन्न सकिन्छ। त्यसो हुँदाहुँदै पनि षड्यन्त्रकारीहरूले त्यस ढङ्गले गरे र त्यो आफैमा एउटा इलिगल काम थियो भन्ने कुरो स्पष्ट हुन्छ, त्यहाँ उसमा पनि छ। दोस्रो कुरा के भने, मैले उहाँको कुबलो चिताउँला त, नेभर, कहिल्यै चिताउँदिन मैले होइन। मैले त्यहाँ कतिपय साउन्डहरू न्युड भयो र एडिटिङ गरिएको छ, यताउता छ, मैले यस्तो सुन्नमा आयो तर यो कुरा होइन, मलाई पनि यो कुरामा विश्वास छैन भनेको छु, त्यो चाहिँ हटाइएको छ। म फुल टेक्स्ट सार्वजनिक गर्न चुनौती दिन्छु र एडिटिङ गरिएको कुराहरू त्यहाँ राखिएको छ र मैले केही त्यस्तो नराम्रो बोलेको र उहाँलाई उहाँको भावनामा ठेस लागेको भए म उहाँसँग क्षमा प्रार्थी छु, सार्वजनिक रूपमा आत्मालोचित छु, एक्सट्रिमली सो सरी भन्न चाहन्छु। आई एम सो सरी माला दिदी, तपाईँले रियलाइज गर्नुहोला र मलाई कसैले गलत सूचना दियो र मैले यो नहुन सक्छ, मैले त्यहाँ के पनि भनेको छु भने, यी कुरा सुन्नमा आए पनि तपाईँहरू सत्यापन पुष्टि जाँचबुझ गर्नुहोस्, यो कुरा मलाई चाहिँ विश्वास लाग्दैन भनेको कुरा चाहिँ हटाइएको छ। होइन, तपाईँले एउटा इन्फर्मेसनको आधारमा मैले यस्तो सुनेको छु यो विषयमा चाहिँ तपाईँहरूले खोज सोधखोज गर्नु होला भनेर, कुराको सुरुवात मैले गरेको छैन, अब त्यो फुल टेक्स्ट आएकै छैन। अरूले भनेपछि होइन, मलाई पनि यस्तो सुनाए, तर त्यो मैले मेरो अभिव्यक्ति होइन है, मलाई पनि सुनाए तर मलाई चाहिँ विश्वास लाग्दैन किनभने मैले उहाँलाई पहिले पनि भन्नुभएको छ तपाईँले, तर त्यो अडियोमा छु, त्यो छैन, एडिटिङ छ, त्यो कम्प्लिटली एडिटिङ छ। मैले भनेको के, कसैले त्यो प्रसङ्ग ल्यायो उहाँको विषयमा र अर्को एकजना महिलाको विषयमा, मैले सबैको विषयमा ठेक्का त लिन सक्दिनँ, मैले उहाँको सवालमा चाहिँ डिफेन्स गरेकै हुँ। मैले डिप्लोमेटिकली के डिफेन्स गरेँ भने, हो मैले पनि यसो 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 भने, त्यो सुनि, तर त्यो कुरा मलाई विश्वास लाग्दैन भनेको, मलाई विश्वास लाग्दैन भनेको कुरा चाहिँ एडिटिङ भएर नकारात्मक सन्देश दिने गरी, उहाँको नैतिकतामा दाग लगाउने गरी, जसले जे गरे त्यो एउटा अनैतिक काम थियो, गैर कानुनी काम थियो, त्यो होइन। ओके, भनेपछि पुण्य सरको कुरा सुनिहाल्नु भयो दिदी। अनि अलिकति कुरा चाहिँ के थियो भने, मलाई अलिक चित्त पनि कुँडिएको थियो यस बारेमा कि हामीले यत्रो गऱ्यौँ, चारैतिर हो पुण्य गौतमलाई भेट्नै नदिनु भनिएको रहेछ त्यहाँ। दिदीलाई म प्रष्ट भन्छु, यहाँ त्यहाँ भेट्न नदिनु,
ऊ आउनै नदिनु, मलाई झन्डै त्यो गौ उसमा साधो बाटोमा थुनेको त तपाईँलाई थाहा छ नि, यसलाई लगेर भित्र हाल्दैसम्म भन्न खोजिएको थियो र त्यसकारण तपाईँ र मेरो भेट हुनै दिइएन। दुई तत्त्वले दिएनन्, एउटा तपाईँकै इर्द गिर्द वरिपरि बस्ने मान्छेले दिएनन्, अर्को प्रशासनले दिएन। त्यस कारण म कति गएँ तपाईँलाई पनि थाहा छ, एसएसपी कहाँ गइयो, सिडिओ कहाँ गइयो, चारैतिर गइयो। तपाईँले त गोजीमा पैसा लिएर हिँड्नुभएको थियो मालाजी छुटाउन, मैले पनि 5,000 लिएर हिँडेको थिएँ। र तपाईँ र म बिचमा भ्रम फैलाउने, खेल्ने, तपाईँ र म बिचमा विभाजन पैदा गर्ने, डिभाइड एन्ड रुलको नीति लागू गर्ने, धमिलो पानीमा माछा मार्न चाहने तत्त्वले तपाईँ र मलाई जुदाउन बजाउन खोजेका हुन्। तपाईँ नबकिनुहोस्, तपाईँको इन्साफ कानुनी तरिकाले प्राप्त हुन्छ र यो भ्रममा हामी आजदेखि मुक्त हुनुपर्छ। मलाई पनि मान्छेले गलत सूचना दिएर उत्तेजित गराए, म त्यस्तो गर्नु हुँदैन थियो, मेरो पनि त्यहाँ मिस्टेक भएको छ र तपाईँको पनि कान भर्ने काम गरे। आइन्दा आजदेखि हामी पहिला जे अवस्थामा थियौँ त्यही अवस्थामा छौँ। तपाईँको इन्साफको पक्षमा हामीले वास्तवमा दृढतापूर्वक हिजोको स्ट्यान्ड कायम राख्छौँ। माला दिदीको आँखाभरि आँसु अघि टिलपिल पारिरहनु भएको थियो दिदीले, एकदमै त्यो अडियो सुनिसकेपछि यति धेरै विश्वास गरेको, यति धेरै साथ सपोर्ट गरेको दाईको, त्यसरी तपाईँको विषयमा अडियो लिक भइसकेपछि दिदी पनि एकदम भावुक हुनुभएको थियो र अहिले चाहिँ अब पुण्य सरको कुरा पनि सुनिहाल्नुभयो दिदी, माफी माग्नु भएको छ उहाँले, अब के भन्नुहुन्छ यो विषयमा? अब काटछाट गरेको भिडियो हो भनेर मैले उहाँलाई भनिसकेको छु। अब माफी अब दाइले त्यस्तो अब एउटा रूपा भन्ने आइमै छ, अब जेलमा बस्यो होइन, अब म त पीडित छु, मसँग पैसा छैन, कोही मान्छे भेट्न जान्थ्यो 1,500 दिन्थ्यो अनि त्यही पैसालाई म सबैलाई चिया नास्ता खाजा खुवाउँथेँ खान्थ्यो। त्यसमा तिनजना बहिनीहरू एकदम बुझ्ने हुनुहुन्थ्यो, उहाँले दिदीले यत्रो पीडित छ कहिले खाजा नखाइकन बस्नुहुन्थ्यो, त्यो रूपा भन्ने छ त्यो आइमाई मलाई बिहानै बेलुका खसेको मासु चाहिन्छ भनेर भन्थ्यो, जेलमा खसेको मासु त पाउँदैन, कुखुराको मासु दिन्थ्यो, बिहान 60 रुपियाँ मासुको लिन्थ्यो, बेलुका 60 रुपियाँ लिन्थ्यो, तर पनि मैले बिहानै बेलुका मासु पनि किनेर त्यसलाई खुवाएकै थिएँ, चिया पनि बिहान बेलुका दिउँसो दिएकै थिएँ, खाजा दिउँसोतिर मैले दिएकै थिएँ। अन्त उहाँले के भन्नुहुन्थ्यो, मलाई यति पैसा देऊ भनेर भनेको त मैले भने दिदी हेर्नुहोस् म पनि पीडित मान्छे हो होइन, म पैसा कहाँबाट दिन्छु भनेर, तर पनि मैले ऋण खोजेरै त्यो हामी तिनजना निस्केको हो होइन, तर मैले उहाँलाई पैसा नदिएपछि त्यसले विभिन्न थरी कुरा पुण्य दाईलाई छुट्याउनु, म कस्तो मान्छे छु भने पुण्य दाईलाई थाहै छ होइन, तर पुण्य दाईलाई गएर उल्टो सुल्टो कुरा गर्नु, तर पुण्य दाईले भन्नुपर्ने थियो जे तपाईँले यस्तो कुरा किन गर्नुहुन्छ, मेरो म उहाँको गाउँको चेलीबेटी हो, मैले यही घरमा बसेको 7 वर्ष भइसक्यो, म कस्तो मान्छे छु यहाँ टोल छिमेकीलाई सबै थाहा छ, मान्छे हजुरहरूलाई विश्वास भएन भने कोही आएर यता सोद्धा पनि हुन्छ माला कस्तो मान्छे छ भनेर, अनि उहाँको कुरा मैले मासु किनेर खुवाएँ, पैसा माग्दा नदिएपछि मलाई विभिन्न थरीको आरोप लाउनु भयो, त्यसमा पनि बकिनु भयो पुण्य दाई भनेर, अनि हेमाले मलाई अब मुदा दिने भनेर भन्यो। अब एकचोटि त माफी सबैलाई दिनुपर्छ, इन्सानैसँग त गल्ती हुन्छ होइन, गल्ती त त्यो अरूसँग त हुँदैन मान्छेसँग हुन्छ, जब पुण्य दाईले माफी मागिसकेपछि मैले माफ गरिदिएँ, माफ गरिदिएपछि अब होइन पुण्यलाई मुदा दिनुपर्छ, त्यो आइमाई माथि मुदा दिनुपर्छ भनेर भन्नु, नजान्दा मैले आज यत्रो बेइज्जत बेहोर्नु पऱ्यो। यस्तो त्यो कुराको सुरुवात अरू कसैले गरेको थियो र त्यो सुरुवात गर्नेको आवाज पहिला सुनाइएन र त्यहाँ मलाई मात्रै भुमरीमा जाग्ने काम गरियो र त्यहाँ सोर्याना त्यहाँ गडबडी भएको छ र यसो गरौँ, अब यो पुरानो अतीत भुलेर नयाँ तरिकाले अगाडि बढ्नुपर्छ। मान्छे हो, मान्छेबाट कमी कमजोरी हुन्छ, तपाईँबाट पनि हुनसक्छ, मबाट पनि हुनसक्छ, अरूबाट पनि हुनसक्छ, हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। आज म के भन्न चाहन्छु भने यहाँ हेर्नुहोस्, मिडिया विरुद्ध सुनियोजित र षड्यन्त्र गर्नेहरू पनि छन्, अनेक किसिमका मान्छे जुदाउने बजाउने मान्छेहरू छन् र यो बहकाउमा पर्नु हुँदैन। अब तपाईँ ढुक्क भएर आफ्नो जीवनको लक्ष्यमा अगाडि बढ्नुहोस्, आफ्नो बाबु नानी बाबुहरूलाई राम्रो बाटोमा लैजाने, तपाईँ आफू सेटल हुने, राम्रो काम गर्ने, इन्साफ प्राप्त गर्ने दिशामा जानुपर्छ। अब हामीले परिपक्व ढङ्गले स्टेप चाल्छौँ। दिदी के भन्नु? म त के भन्न चाहन्छु, फर्स्टमा त मलाई हेमाले पैसा दियो छुटाउनलाई, दियो पनि बेइज्जत पनि गर्यो, ठिक छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु होइन।
अनि म अरू के भन्छु अब म जुन हेम खत्रीसँग जुन सरले इन्टरभ्यू लिनुभएको छ सर उहाँले भन्नुभएको छ नि मैले द्वन्द्वकालमा मैले भेटेको छु मालालाई त्यो बेलादेखि मेरो भेटघाट छैन फुटपाथमा पसल गरेको थिएँ माला भनेर भन्नुभएको छ त्यो सरले मेरो कति ठुलो पसल थियो हामी तिनजना पसल चलाउँथ्यौँ होइन तर उहाँ सरलाई मैले उहाँलाई खुट्टा समातेर भन्छु सर तपाईँको म पनि एउटा चेलीबेटी हो म पनि एउटा दिदी बहिनी हो हेम खत्रीले भन्नुभएको छ नि मलाई हकिकत मैले थाहा पाएपछि मलाई जे सजाय दिएपछि म भोग्न तयार छु होइन तर मलाई हेम खत्रीको धन सम्पत्ति मलाई केही चाहिँदैन होइन मेरो छोराले दुःख गरेको पनि लानुभएको छ म अब त्यो पनि चाहिँदैन तर मैले प्रुफ गराउँछु हेम खत्री यहाँ मेरो घरमा आउनु भएको छ कि छैन यहाँ बस्नु भएको छ कि छैन कति वर्षदेखि यहाँ बस्नु भएको छ कति वर्ष कति महिना भयो यहाँबाट मसँग छुटेर जानलाई म प्रुफ दिन्छु हेम खत्रीको सच्चाइ सबै देखाइदिन्छु मलाई केही सम्पत्ति चाहिँदैन इज्जतभन्दा ठुलो सम्पत्ति होइन मलाई इज्जत चाहिने हो होइन मैले इज्जतको लागि मैले मरेको हो मैले मेरो अब छोराको पनि कमी नै चाहिँदैन तर हेम खत्री कस्तो मान्छे हो कहिलेदेखि हाम्रो चिनजान भएको छ मलाई जहाँ बिहे गरेर लानु राख्नु भएको छ म त्यहाँ पनि लगेर म इन्टरभ्यू दिलाउँछु घरपट्टि आमालाई राखेर होइन मलाई कति वर्ष त्यहाँ पनि राख्नु भएको छ त्यहाँ पनि मैले मेरो भित्र कोठा थियो बाहिर पसल थियो त्यो बेला बिहे गरेर बुढो अफ्रिका जानुभएको होइन म सब प्रुफ दिन्छु सम्पत्ति भनेको मलाई चाहिँदैन म जुन सरले हेम खत्रीसँग एकरो इन्टरभ्यू लिनुभएको छ उहाँलाई मैले खुट्टा एउटा दिदी एउटा बहिनी एउटा आमा सम्झेर मसँग सर म तपाईँको खुट्टामा नमस्ते गर्छु हजुर मसँग पनि आएर हेम खत्रीको सच्चाइको इन्टरभ्यू लिनुहोस् म तपाईँलाई म पुरा प्रुफ दिन्छु मलाई सम्पत्ति चाहिँदैन मैले सम्पत्ति मागेको पनि होइन म सम्पत्ति मेरो छोराले कमाउन सक्छ मलाई सम्पत्ति चाहिँदैन जब हेम खत्रीले भन्नुभएको छ मैले द्वन्द्वकालमा भेटभाट भएको म सिआइडीको काम गरेँ म सिआइडीको काम गर्ने मान्छे हो म जहाँ बसेको छु त्यहाँ पनि लगेर म सबै परवान दिन्छु तर हजुर आएर मसँग पनि हजुरलाई बिन्ती लागोस् मसँग आएर एकचोटि इन्टरभ्यू लिइदिनुहोस् हजुर तपाईँलाई म चरणमा खुट्टा रोकेर नमस्ते गर्छु सर क्लियर भयो अब यसमा कुनै कन्फ्युजन कसैले पाल्नु पर्दैन र उहाँको इन्साफ राज्यको संविधान अन्तर्गत कानुन अन्तर्गत प्राप्त हुन्छ इन्साफ सबैलाई प्राप्त हुन्छ मुलुकी ऐन कानुन सबैको लागि बराबर हो कसैलाई चयन कसैलाई ऐन हुँदैन र अब यसो गरौँ उहाँ र मेरो बिचमा जुन मिसअन्डरस्ट्यान्डिङ असमझदारी यदि थियो भने नि त्यो आजको मितिबाट समाप्त हो हामी एकअर्का विरुद्ध उजुर बाजुर गर्दैनौँ र मिलेर जान्छौँ र उहाँ पनि कतै जानुहुन्न उजुर बाजुरको चक्करमा म पनि जान्न उहाँ रुन थाल्नुभयो अब नरुनुहोस् तपाईँको साथमा हामी छौँ तपाईँले यो पुण्य गौतम भाइलाई हिजो जस्तो थियो त्यही रूपमा हेर्नु होला निरन्तर हामी सहयोग गर्छौँ ठिक छ मैले सरी भनिसकेको छु एक्सट्रिमली सरी तपाईँलाई म धन्यवाद दिन चाहन्छु र मुदा दिन जा मुदा दिन जा मुदा दिन गएन भने मलाई घरमा पनि मान्छे आएर बेइज्जत गर्छ म के गरौँ ए बाबा तपाईँले मान्छेले कत्रा कत्रा मन मिल्यो भने मान्छे ज्यान मारेको कुरा पनि माफी हुनसक्छ मान्छेको कुरा हो नि त त्यस कारण मलाई तपाईँले भन्नु पर्यो डरो भएर मलाई कसैले जोर जबरजस्ती नगर्नु बाध्य नतुगाउनु नत्र भने म बाध्य भएर कानुनको शरणमा जान्छु र म के गर्नुपर्छ त्यो फैसला मेरो मैले पुण्यदायीसँग मेरो समझदारी भइसकेको भिडियो आइसकेको छ त्यस कारणले गर्दाखेरि यो विषयमा दायाँमाया हुँदैन हामी दाजुबहिनी अथवा भाइ दिदीको रूपमा अगाडि बढिसक्यौँ दायाँमाया हुँदैन भनेर तपाईँ दृढ ढङ्गले उभिनुहोस् हामी तपाईँको साथमा छौँ बाँकी तपाईँलाई इन्साफ दिलाउनुको लागि हामी सबै छौँ दिदीले के गर्नुहुन्छ अब खत्रीलाई पनि थाहा छ माला त्यस्तो घरमा आउने मान्छे होइन हेम खत्रीलाई थाहा छ मालालाई उचालेर को मान्छे ल्याएको छ हेम खत्रीलाई पुरा थाहा छ म कहाँ आएपछि म हकिकत सबै कुरा भन्छु म सबै कुरा भन्छु म अहिले म केही भन्दैन मेरो माथि मुद्दा छ म अहिले केही कुरा गर्न चाहन्छु दिदीले अब पुण्य सरले माफी माग्नु भएको छ तपाईँले अब माफी दिने कि अथवा उहाँ विरुद्ध उजुरी गर्ने अब के गर्नुहुन्छ एउटा म जब पहिल्यैदेखि मैले दाई भनेर आइसकेको छु उहाँ मेरो गाउँको हुनुहुन्छ इन्सानैसँग गल्ती हुन्छ होइन म उहाँ दाईलाई मैले माफी म दिन्छु एक चान्स म माफी दिन्छु होइन म माफी दिँदैन भनेर म भन्दिनँ किन मेरो विरुद्ध मेरो सच्चाइको रूपमा त्यस्तो लड्नु भएको छ भने उहाँलाई म माफी दिन्छु एक चान्स म माफी दिन्छु
गल्ती गर्नेहरू भन्दा पनि माफी दिनेहरू महान हुन्छ भनिन्छन् दिदी, होइन? तपाईँ साँच्चैकै महान हुनुहुन्छ, किनभने अब यति ठुलो माफी दिनुभएको छ। अब अन्तमा हामी कुराकानी सकौँ, अन्तमा चाहिँ अब यो अडियो लिक भइसकेपछि दिदीले तपाईँलाई माफी दिइसक्नु भएको छ, दिदीलाई के भन्नुहुन्छ? धन्यवाद छ। अब माफी एक्सक्युज मैले पनि मागेँ, मैले एक्सट्रिमली सरी भनी, त्यो मैले पनि रियलाइज गरेँ र मेरो महानता हो होइन तपाईँहरूले पहिचान गर्ने कुरा हो, र उहाँले पनि ठुलो हृदय बनाएर हामीले पुराना अतीतका जे जे फेरि त्यो मैले भुलवश नियतवश होइन भुलवश एडिटिङ गरिएको काटछाँट गरिएको भिडियोले छरेको भ्रम, म पनि अनेक बाङ्गा कुरा सुर्ती बटारिए जस्तो बाङ्गो कुरा गर्न सक्थेँ, तर मैले सर्वक्क आत्मालोचना गरेको छु र जे होस् उहाँको सफलता उन्नति प्रगति उहाँको परिवारको सुस्वास्थ्य दीर्घायु सबै राम्रो होस् उन्नति होस् हामी यही कामना गर्न चाहन्छौँ। र तपाईँलाई कुनै तत्त्वले असुरक्षित गर्छ भने तपाईँलाई सुरक्षित गराउने जिम्मेवारी पनि राज्यको हामी सबैको। दिदी के भन्नुहुन्छ अन्तमा? म त्यही भन्न चाहन्छु, त्यो एउटा रूपा भन्ने रहेछ पहिला सँगसँगै हिँड्ने, अब पैसा नदिए भने मलाई नराम्रो भन्ने, पुणे दाईलाई उचाल्ने, होइन? पुणे दाईमा त गल्ती छ तर पनि माफी मागेपछि मैले माफी दिइसकेँ, होइन? त्यो रूपा घिसिङले पनि त्यसले नचाहिने कुरो गरेछ, त्यसले प्रुफ गर्नुपर्छ, त्यसले पनि भन्ने माफी मोबाइलबाट त्यसले मागिसकेको रहेछ, होइन? मैले पनि आवाजमा आएर मैले बोलेको हो मलाई माफ गरिदिनु भनेर त्यसले पनि भनेको रहेछ, रूपा घिसिङले पनि भनेको रहेछ। यो कुरालाई भुलौँ हामी, नयाँ तरिकाले जाउँ, कसैलाई पनि हामीले चिनाउनु हुँदैन, एक आपसमा मिलेर जानुपर्छ, हाम्रो शक्ति स्ट्रङ बनाउनुपर्छ, हामीलाई फुटाउने काम कसैले पनि नगरौँ, हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। हस्, धन्यवाद, एकतामा बल छ।